चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मन्जिल देवान। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 मा बस्नुहुने मन्जिल देवान एकजना सामाजिक युवा अगुवा पनि हुनुहुन्छ। यो सँगसँगै उहाँ एकजना युवा कृषक पनि हुनुहुन्छ। हिलेधाप सिमसार कृषि फर्म नामको आफ्नो कृषि व्यवसाय सञ्चालन गरिरहनु भएका मन्जिल देवानसँग आज हामी विशेष गरेर यो चौतारी संवादमा उहाँको कृषि यात्रा, कृषि कर्मको यात्रा आजका दिनसम्म लगायत अन्य विषयमा जो उहाँले जुन पेशा र व्यवसाय गर्दै आउनु भएको छ त्यो विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौं। चौतारी संवादमा तपाईलाई स्वागत छ। धन्यवाद। नमस्कार। मैले विषयको आरम्भ यहाँबाट गरे। तपाई एकजना जोसिलो जाँगरिलो युवा हैन। कतिपय युवाहरू यिनै अन्य पेशा व्यवसाय त कोही न कोही त गरेकै, कसैले न कसैले त गरेकै हुन्छ। त्यसमा तपाईले चाहिँ यो कृषि हैन, कृषिलाई चाहिँ कसरी किन रोज्नुभयो, कसरी रोज्नुभयो यो अलिकति पहिला तपाईबाट थाहा पाऊँ, त्यसपछि हामी अरु विषयमा जान्छौँ। हुन्छ, धन्यवाद। अब कृषि चाहिँ किनभने हामी प्राय नेपाली भनौँ न 60% भन्दा बढी नेपालीको ब्याकग्राउन्ड नै कृषिबाट छ। कुनै न कुनै रूपमा हामी कृषिमा इन्भल्भ छौँ नै। अनि त्यो सानैदेखि त्यही देखिरह्यो। प्लस अब मसिनो एउटा चाहिँ बीज रोपेर चाहिँ ठुल्ठुलो कोपी भनौँ यसरी फलाएकोहरू देख्दाखेरि आफैले के गरे जस्तो महसुस हुने भएर अन्त त्यतैपट्टि रोजियो। फेरि सानैदेखि त्यो पनि गरियो। विदेशतिर पनि कृषिले गरेको देखियो, इजरायली टेक्निकमा गरेको। वैदेशिक रोजगार पाउनु? हजुर, रोजगार भन्दा नि म पढ्नलाई गएको थिएँ इजरायल। म साइप्रस गएको थिएँ। अनि त्यहाँनिर पनि इजरायली प्रविधि प्रयोग गरेर चाहिँ खेती गरेको देखियो। र त्यसलाई तपाईँ साइप्रस चाहिँ कति बस्नुभयो? म 2 वर्ष जस्तो बसेँ। 2 वर्ष त्यहाँ बस्दाखेरि पढ्न जानुभएको विषय चाहिँ के थियो? विषय चाहिँ हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट हो। तर हप्ताको 2 दिन चाहिँ कलेज लाग्थ्यो, 5 दिन चाहिँ म फार्ममै हुन्थेँ। प्राय फार्ममै काम गरिन्थ्यो। अनि अर्को प्रमुख कुरा चाहिँ माछालाई रोज्नुको कारण चाहिँ के हो भन्दाखेरि अब यो मेचीनगर भनौँ न, यो त हात्तीको त अत्याधिक प्रभावित क्षेत्र हो। तपाईँको गाउँ भनेको त प्रभावित क्षेत्र हो। पहिलेको साबिक बाहुनडाँगी त झन् अब कुरै नगरौँ होइन, मेचीकै छेउमा। अनि त्यहाँ किसानहरूको एकदमै मर्म, त्यहाँ पीडा एकदमै ज्यादा छ। अहिले अलिकति त्यो फेन्सिङले, सोलर फेन्सिङले गर्दा निकै राम्रो, निकै छेक्ने चाहिँ छेकिएको छ। तर 4-5 वटा चाहिँ अझै पनि छेर्न सक्छन् उनीहरू। त्यसो हुँदाखेरि विकल्पको रूपमा के खेती गर्ने भन्दाखेरि माछा पालन गरौँ, माछालाई त हात्तीले खाँदैन अथवा भेट्दैन भनेर हामी 6-7 जना युवाहरूले सुरु गरेको सुरुमा चाहिँ। अनि पछाडि गएर चाहिँ साथीहरूले आफ्नो आफ्नो व्यवसायतिर लाग्नुभयो। अनि मैले चाहिँ सञ्चालन गरेँ। तपाईँले जस्तो यो हिलेधाप सिमसार सञ्चालन गर्नुभएको कति भयो? यो 69 सालतिरबाट सुरु गरेको हो। 69 देखि आजसम्म चाहिँ के हुँदैछ भनिदिनु न। तपाईँ जस्तै अरू उत्साहित होइन युवाहरूमा पनि एउटा सन्देश जाओस् कि एउटा जोस जागरले भरिएका युवाहरू चाहिँ कृषि कर्मतिर लाग्नु हाम्रा लागि, देशकै लागि पनि एउटा सुखद पक्ष हो नि त। हो, यस्तो छ। तपाईले सुरुवात कसरी गर्नुभयो? जस्तो साइप्रसमा जाँदा तपाईँले ती कुराहरूमा चाहिँ प्र्याक्टिकल्ली भनौँ न त्यसमा लाग्नुभयो। अनि यता फर्केपछि अरू कुनै गर्दा पनि हुन्थ्यो नि त होइन? अरू पनि गरियो गर्न चाहिँ, तर के भन्छ सेटिस्फाई चाहिँ त्यसमा भयो होइन। अनि प्लस त पहिलो कुरा त के लाग्छ भने मलाई कुनै पनि विषयमा सामान्य जानकार हुन अथवा सामान्य प्राविधिक हुन पनि 5 वर्ष लाग्छ। त्यसलाई डटेर लागिराख्यो भने 5 वर्ष त सिकाइमै गयो। र अहिले पनि सिक्ने क्रम जारी नै छ, किनभने यो सिक्ने कुरा त कहिले पनि सकिँदैन। अनि त्यस्तो छ। अनि माछालाई नै चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्ने गरेका छ। अनि त्यस पछाडि माछासँगै हाँस पनि पालन गरेका छौँ। ह्याचरी मेसिनहरू छ। 1000 वटा अन्डा जाने क्यापासिटी भएको ह्याचरी मेसिन छ, तिनीहरू सञ्चालन गरिरहेछौँ। सँगै अब चाहिँ होमस्टे पनि सञ्चालन गर्न गइरहेछौँ। पहिले यो लकडाउनभन्दा अलिकति अगाडि सुरु गरिएको थियो। अब यो लकडाउनको कारणले अलिकति समस्या भयो। अब फेरि सुरु हुन्छ होमस्टे। भनेको ग्रामीण पर्यटनलाई पनि सेवा पुग्ने गरी त्यो पनि कार्यक्रम तपाईँले। अनि यति धेरै कुराहरू नि एकजना मान्छेले हाँक्दाखेरि समस्या हुँदैन? तपाईँकोमा कि फर्ममा अरू पनि हुनुहुन्छ? त्यहाँ कुक हुनुहुन्छ, अनि अरू साथीहरू हुनुहुन्छ, भाइहरू, मेरो काकाको छोरा भाइहरू पनि हुनुहुन्छ।
त्यो चाहिँ कस्तो भने म्यानेजमेन्ट मिलाउँदाखेरि ठुलो कुरो भएन। सुरुमा तपाईँले भनौँ न कृषि फर्म सञ्चालन गर्दा माछैबाट सुरु गर्नुभयो। माछाबाट। अहिले त्यसको बजार व्यवस्थापन भनौँ न बिक्री वितरण चाहिँ कस्तो छ? बजार व्यवस्थापन त अब त्यहीँलाई पुग्दैन, मलाई 4.5 बिघामा छ र पनि मलाई त्यहीँनेरि पुग्दैन। उत्पादन कति हुन्छ? उत्पादन 50 क्विन्टल जस्तो चाहिँ कार्प माछा थोरै मात्रामा पाल्न सकिन्छ, धेरै हाई डेन्सिटीमा पाल्न सकिँदैन। 50 क्विन्टल जस्तो त्यसरी बेचिन्छ। तर पङ्गास चाहिँ हाई डेन्सिटीमा पाल्न सकिन्छ। यसपालि मात्रै ट्राई गरेको मैले पङ्गास, त्यो चाहिँ निकै सन्तोषजनक छ। त्यसको चाहिँ किनभने खुवाइ पनि धेरै, इन्भेस्टमेन्ट पनि धेरै, तर अनि त्यसको रिटर्न पनि धेरै हुन्छ। सँगै फेरि मेरो चाहिँ कस्तो छ भन्नु चाहिँ त्यही गाउँमा पनि कन्ज्युम हुन्छ माछा। मैले कहिले त्यो बोकेर हिँड्नु परेको छैन, चाहिँ डुलाएर हिँड्नु परेको छैन। अर्को कुरा के छ भने लगभग कार्प माछाहरू चाहिँ त्यही अब अहिले चाहिँ लकडाउनको कारणले आउँदैनन् मान्छेहरू, नत्र लकडाउन हुनुभन्दा अगाडि चाहिँ के थियो भन्नुहुन्छ भने त्यही इन्डियाको बोर्डरको साथीहरूले चाहिँ नेपालबाट जिउँदो माछा किनेर लगेर खानुहुन्थ्यो उहाँहरूले। जब यहाँ चाहिँ त्यो भनौँ न एउटा चाहिँ भेनका भेन नै आउँछन् यता इन्डियाबाट माछा, होइन? आउँछ नि त त्यो लकडाउन हुनुभन्दा अगाडि। अहिले पनि आउँदैछ किनभने त्यो अब नले भन्ने कुरा पनि भने, किन हामी आत्मनिर्भर छैनौँ माछामा, होइन? कि आफू दह्रो भइसकेपछि न हो नले भन्ने या के भन्ने, त्यो इभन त्यो हानिकारक छ भन्ने कुरा हामीलाई थाहा छ, तर तथापि त्यो चलाउनु पर्ने अवस्था छ किनभने पर्याप्त माछामा हामीले पुर्याउन सकेको छैनौँ। र एउटा खुसीको कुरा चाहिँ के भन्दाखेरि उताबाट भ्यानमा यता मरेको माछा आउँछ, मेरोबाट चाहिँ जिउँदो माछा उनीहरूले लगभग मेरो उत्पादनको भनौँ न 8 to 10% चाहिँ इन्डिया जान्थ्यो। होइन, मैले नि तपाईँलाई हाम्रो यो चौतारी समाजमा निमन्त्रणा गर्नुको एउटा कारण के हो पनि भने हामी कृषि प्रधान देश नेपाल भनेर भनिन्छ, होइन? त कृषिका यावत समस्या पनि यी छन्, होइन? र ठुलो जनशक्ति आज चाहिँ विदेशिएको छ जो फेरि त्यतै कृषि कर्मै गर्दैछ अर्काको देशमा पनि, होइन? यो कार्यक्रमको आजको ध्येय भनेको के हो भने तपाईँ जस्ता जाँगरीलाई युवाहरू केही गरौँ भन्ने युवाहरूले जुन ढङ्गले आफ्नो कृषि कर्मको यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ, यो चाहिँ आम यो जुन चौतारी संवाद हेरिराख्नु भएका मात्रै होइन, आम जुन कृषि क्षेत्रमा लाग्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रेरणा मिलोस् है भनेर तपाईँको सुरुवातीदेखि आजसम्मको यात्रा तपाईँ क्रमशः भनिदिनुहोस् त। ठिक छ, म विदेश गएर आएपछि यातायात सञ्चालन गरेँ मैले। ताप्लेजुङ कुद्ने चाहिँ 3-4 बसहरू थियो। अनि यातायात क्षेत्र चाहिँ साह्रो अब्जसे रहेछ। तपाईँको न प्रशासनले त्यसलाई सपोर्ट गर्छ न चाहिँ पब्लिकले सपोर्ट। सानो कुरा पाउने बित्तिकै अब ट्राफिक पुलिसदेखि लिएर सबै प्रशासन पनि उल्टो भइदिन्छ। अनि पब्लिकले त झन् अब कहिले राम्रो देख्दैन यातायात भनेपछि यो दुईटा पब्लिक र प्रशासनले नै नराम्रो देख्ने जब चाहिँ मनलाई ठिक लागेन। 40-50 लाख रुपियाँ लगानी गरेर त्यतिखेर डिलक्स गाडी निकालेको थियो हामीले। अब त्यो गाडी चाहिँ 5 रुपियाँमा झगडा गर्दै हिँड्नु पर्ने कि, अनि साह्रै मन परेन र त्यो गाडी एकैचोटि 3-4 लाइन लगाएर बेचेँ। त्यस पछाडि आएर हामी त्यही अलि टिम भएर चाहिँ त्यो माछाखाडी खन्यौँ। अनि त्यस पछाडि बिस्तारै साथीहरूले आफ्नो गर्न थाल्नुभयो। मैले चाहिँ अनि के गरेँ भने अब साथीभाइ यता काँकरभिट्टातिर, धुलाबारीमा, बिर्तामोड अथवा मेची नगर वरिपरि सबैतिरको इन्डियाकै इन्डियाको पनि धेरै आउनुहुन्थ्यो मेरोमा होमस्टेमा बस्ने, होइन? दार्जिलिङतिरको त अब 15-20 दिनमा एकचोटि घुम्ने उहाँहरूको ट्रेन्ड हुन्छ। अनि उहाँहरू पनि थुप्रो आउनुहुन्थ्यो त्यो बस्ने यताउता। अनि मन्जिल भाइ यो सबै यति राम्रो ठाउँ छ, रेस्टुरेन्ट चलाइदिनु न भन्ने खालको कुरा भयो साथीहरूबाट। हुन्छ त्यसो भने चलाउँ भनेर रेस्टुरेन्ट सुरु गरियो। अब त्यसै खाँदै बस्दै रमाइलो, त्यो अब कसैले डिस्टर्ब गर्नेवाला छैन, होइन? गीत गाउने नाच्ने यताउता गर्दा गर्दै 8-9 बजिहाल्ने। अनि यो 8-9 बजे गएर काँकरभिट्टामा गएर होटलमा बस्नुभन्दा, विशेष गरेर पारीको साथीहरू इन्डियाको साथीहरूले चाहिँ होटलमा बस्नुभन्दा यहीँ होमस्टे खोला न हौ भन्ने कुरा गर्नुभयो। अनि यतैकै साथीहरूले पनि यतै खोला न एउटा होमस्टे भन्ने कुरा गर्नुभयो। अनि म 1-2 ठाउँमा गएर होमस्टेहरू हेरेँ। अनि हुन्छ होला भन्ने भएर होमस्टे पनि अहिले सञ्चालनमा ल्याइएको छ। अनि त्यस्तै माछा के अरे पन्छी पालनमा चाहिँ जस्तो रुडी आउँछ, रुडी आएर एकैचोटि कुखुराहरू मेरो 100 जति कुखुराहरू मऱ्यो, टर्की मऱ्यो 8-10 वटा। अनि त्यो भएपछि तर सँगै राखेको हाँस चाहिँ एउटा पनि मरेन। फेरि हाँससँग त्यो क्यापासिटी हुँदो रहेछ, इम्युनिटी पावर हुँदो रहेछ एकदमै ज्यादा। अब ठ्याक्कै मैले सुनेको चाहिँ कस्तो भन्दाखेरि इटरीमा कहाँ बर्ड फ्लू लागेर सबै कुखुराहरू चाहिँ 70 हुँदा त्यहीँ राखेको हाँसलाई चाहिँ केही पनि इभन बर्ड फ्लू पनि पचाउन सक्छ भन्ने कुरो छ। अनि त्यो पनि दोस्रो कुरो हाँसको मार्केट अब इन्क्रिजिङ, यो बढ्दैछ। किन अब हामीले फ्रेस हाउसमा हाँस किन देखिँदैन भन्दाखेरि त्यो फ्रेस हाउसमा बेच्ने गरेको पालेको छैन अहिले हामीले। तर यदि हामीले त्यसरी हाई डेन्सिटीमा पाल्यौँ भने त एउटा फ्रेस हाउसहरू चलाउन सकिन्छ। फेरि हाँसको मासु एकदम मिठो पनि हुन्छ।
अनि त्यसको विभिन्न परिकारहरू बनाएर यो खाने चलन छ। अनि त्यो हाँसलाई प्रमोसन गर्दैछु अहिले चाहिँ म। अनि थुप्रो साथीहरूले म यसपालि थुप्रो 4-5 हजारभन्दा बढी उत्पादन गरेँ हाँस। त्यो बिक्री भइसकेको छ। माछा पनि हजुर भनेको तपाईँले जे सुरुवात गर्नुभयो, आरम्भ गर्नुभयो होइन, पोखरी खन्नुभयो, माछा पाल्नुभयो, हाँस पाल्नुभयो, के अरे होमस्टे सञ्चालन गर्नुभयो, तपाईँ अगाडि नै हुनुहुन्छ, तपाईँले पछाडि फर्किराख्नु पर्याप्त छैन। खासै त्यस्तो छैन। यो अहिलेको निषेधाज्ञाले चाहिँ के असर गरेको छ? यसले चाहिँ होमस्टे बनाइयो, लगभग 15-16 लाख रुपियाँ खर्च गरियो अनि ठ्याक्कै त्यस पछाडि बन्द भइदियो। त्यसले अलिकति हो, अब माछालाई त त्यसो असर गरेन। तै पनि तपाईँका अरू उत्पादन गरेका चिजहरू गयो। गाउँघरमा त के भने कृषि के गरिराख्नु पर्ने भएर निषेधाज्ञा त्यत्रो टाइटली भएन पनि। अनि र पनि अब एउटा सेफ्टी अपनाउँदै चाहिँ बिक्री वितरण चाहिँ गरियो। सुरुमा नै तपाईँ साइप्रस बस्नुभयो, फर्केर आउनुभयो, यातायात सञ्चालन गर्नुभयो, अनि जब त्यो माछा पालनतिर लाग्दाखेरि अब यता पनि भएन, उता पनि भएन, अब त यो पनि हुन्छ कि हुँदैन भन्ने लाग्यो कि के त्यस्तो होइन, म गरेरै छोड्छु भन्ने? यसमा चाहिँ मेरो भनाइ अर्कै छ सर। धेरैजना मान्छेले भन्नुहुन्छ त चेन्ज गरिरहन्छस् हौ, घरि 1 वर्षमा के गरिरहेको हुन्छ, अर्को वर्ष के गरिरहेको हुन्छस्, घरि मोबाइल दोकान खोलिस्, घरि कता ट्र्याक्टर लिएर कुद्छस्, घरि के। तर मेरो भनाइ चाहिँ के हो भने जबसम्म आफूलाई मनपर्ने वे भेटाइँदैन तबसम्म खोजिराख्नुपर्छ। मान्छेले ट्र्याक चेन्ज गरेर भनेर त्यो हाउडे कुनै के भन्दै होइन कि उसले जब ठिक ठाउँमा आउँछ त ऊ त्यो लाइनमा हिँडिहाल्छ नि होइन। मेरो कुरा चाहिँ त्यो है, अलिकति फरक हुनसक्छ कुरा। तर सामान्यतया त्यही हो, गाउँघरमा अब मान्छेले भन्दाखेरि अघि पनि कुरा भएको थियो कि के भन्छ नेगेटिभिटी चाहिँ बढी चाहिँ फोकस गर्छ मान्छेले। वास्ता छैन त्यो, अब आफ्नै तरिकाले चल्ने हो होइन, त्यो वास्ता गरिँदैन त्यस्तो कुरा। अब नि जस्तो तपाईँ एउटा युवा कृषि उद्यमीको रूपमा अहिले परिचित पनि हुनुभयो होइन, आफ्नो यात्रामा निरन्तर पनि हुनुहुन्छ, सफल पनि बन्नुभएको छ। राज्यबाट सहयोग छ? जस्तो स्थानीय सरकार, नगरपालिका भयो, अनि प्रदेश सरकार भयो, अनि जुन निकाय हुन्छ नि कृषिसँग सम्बन्धित, त्यहाँबाट पनि केही सहयोग छ कि तपाईँ व्यक्तिगत रूपमै आफ्नो लगानी आफ्नै ढङ्गले चलाइराख्नु भएको छ? यो अब अनुदानको विषयमा थोरै चेन्जेस हुँदैछ। म के आशावादी छु त्यसमा। म पहिलेको जस्तो भन्दा केही न केही अहिले माछालाई फोकस गरेको छ। अहिले मेची नगरलाई चाहिँ माछा ब्लक भनेर छुट्याएको छ। यसले पनि एउटा सकारात्मक सन्देश ल्याउँछ। तर कुरा के भने माछा पालनमा त्यो माछा तान्ने माजाल अनि त्यो तानेर राख्नेलाई हापा भन्छ, त्यो दिन्छ होइन, अब एरिएटरहरू दिन्छ। तर मलाई चाहिँ के लाग्छ भने अझै पनि गहन रूपमा चाहिँ सरकारले हेरेको छैन कि माछा पालनलाई जस्तो लाग्छ। किनभने त्यो पोखरीमा हामीले जुन 7 जातको माछा माछा मिसाएर पाल्छौँ, तिनीहरू 40% भन्दा एबभ चाहिँ त्यसले नेचुरल खानेकुरा त्यहाँ खान पाउनुपर्छ। र त्यो नेचुरल खाना कसरी व्यवस्थापन गर्न सक्ने भन्नेहरूमा ट्रेनिङ छैन। हुनु चाहिँ यो अलिकति के भन्छ गहिरो विषय हो, गहन विषय हो। यसमा लाग्ने ब्याक्टेरियाहरू, यसमा चाहिने प्लान्टनहरू, जीवाणुहरू भयो, अब 2-3 खालको जीवाणुहरू, अनि प्लान्टनहरू के अरे चाहिँ ब्याक्टेरियाहरू, तिनीहरूलाई चाहिँ कसरी सञ्चालन गरेर कसरी गर्ने त्यो सूक्ष्म कुरा सिकाइदियो भने किसान सबैभन्दा बढी सक्सेस हुन्छन् जस्तो मलाई लाग्छ। किनभने अब पालन गरिरहेको ठाउँमा गएर हेरौँ, पानीको जुन हुनुपर्ने त्यो देखिँदैन, मलिलो हुनुपर्ने त्यो देखिँदैन, अथवा कुनैमा धेरै मल भएको देखिन्छ। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ अब चाहिँ राज्यले दिँदाखेरि चाहिँ भनेको ट्रेनिङ दियोस्। जस्तो एउटा पालिकामा जहाँ चाहिँ धेरै माछा पालन छ, एउटा पालिकामा एकजनालाई मात्रै चाहिँ त्यो ट्रेनिङ दियो भने त्यसले पुरै पालिकालाई चाहिँ भ्याउन सक्छ। आउने दिनको तपाईँको योजना के छ? जस्तो माछालाई नै अलिक बढी चाहिँ फोकस गर्ने हो कि हाँसलाई अथवा टर्कीलाई अथवा अन्य पनि जातका कुखुराहरू पालन गर्ने, अथवा अब चाहिँ म यो ढङ्गले अगाडि बढ्छु भन्ने चाहिँ के छ? मेरो चाहिँ अब म धेरैतिर फोकस नगर्ने, खालि माछा अनि ह्याचरी हाँस र चाहिँ नि एग्रो टुरिज्ममा अलिकति त्यसलाई प्रमोसन गरेर जाने भन्ने कुरा। किनभने अहिलेको युवा पुस्ताहरू सामान्यतया भनौँ न, अहिले हाम्रो यो मेची नगरको कन्टेक्स्टमा धेरै 10-15 किलोमिटर वरिपरि अलिक शान्त ठाउँमा होइन 1500-2000 रुपियाँले मजाले रमाइलो गर्ने खालको वातावरण हुने हेरिरहेको छ। युवा मात्रै हैन, आम मानिसले हो अहिले घुम्ने एउटा ट्रेन्डहरू पनि बसिरहेछ। अब दिउँसोभरि फ्यानमा बसेर त्यो अफिसको गिजिङबाट फुत्त निक्लेर एकछिन भयो भने त्यस्तोमा चाहिँ हो त्यो टाइपको मान्छेलाई
अथवा त्यो टाइपको पर्यटकलाई कसरी त्यहाँ क्याचअप गर्न सकिन्छ भन्ने विषयलाई लिएर चाहिँ त्यसमा चाहिँ अगाडि बढिनेछ। सँगसँगै अब यो माछाहरू हाँसहरूको विषयमा केही समिति बनाउनु त्यसमा बस्ने हो, त्योसँग रिलेटेड अरू बिजनेस गर्ने हो। जस्तो दानाको दोकान अहिले हामी सञ्चालन गरिरहेछौँ यहाँ इटाभट्टामै, हो त्यस्तोहरू हो भने गर्ने हो। नभए अन्यथा यो के सङ्गठन कता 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 बसेर काम। माछाको यो भुराहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? माछाको भुरा चाहिँ थुप्रो छ सोर्सहरू, तर म चाहिँ स्पेसल्ली जनकपुरबाट लिएर आउँछु। जनकपुरमा एउटा मुखिया फार्म भन्ने छ, कन्हैया मुखिया भन्ने साथी हुनुहुन्छ। एउटा के छ भने कृषिमा सबैभन्दा पहिलो कुरो बिउ हो, सफल हुने कि नहुने भन्ने विषय। 60% तपाईँको हातमा त्यो चाहिँ बिउबाट हुन्छ। अब कस्तो हुन्छ भने कतिपयले त्यो व्यवसाय गर्दा गर्दै एक पावाको सानो माछाबाट पनि बच्चा निकालिदिन्छ, जसले गर्दा त्यो अर्को त्यो बच्चाहरू राम्ररी बढ्दैन होइन। अनि त्यो मैले पोहोर खेप्नु पर्यो। तपाईँ भन्नु न, जस्तो माछा पालन गर्न कोही हाम्रा कृषक दाजुभाइहरू चाहिँ भनौँ त्यो विचार गरिराख्नु भएको छ, सोचिराख्नु भइरहेछ भने एउटा सफल माछा पालक बन्नका लागि अथवा माछा पालन गर्नका लागि चाहिँ तपाईँले जे गर्नुभयो त्यो अनुभव सुनाइदिनुहोस् न उहाँहरूका लागि पनि। हजुर, त्यही त 60% चाहिँ तपाईँको भुरामा चाहिँ डिपेन्ड हुन्छ। अनि त्यहाँ जनकपुरमा त्यो उहाँ साथीकोमा चाहिँ लगभग भनेको 3-4 किलोभन्दा तलको माछाहरूबाट भुरा उत्पादन हुँदैन, कम्तीमा पनि 5 किलो पुगोस् भन्ने खालको उहाँको धारणा छ। उहाँ 42 सालदेखि गर्नुभएको, धेरै पुरानो उहाँको बुवाहरूदेखि गर्नुभएको। अलिकति कस्ट पर्छ त्यो ट्रान्सपोर्टेसन कस्ट बढी भए पनि म त्यहीँबाट ल्याएर लाउँछु। भनेको त्यहाँको चाहिँ राम्रो जातको चाहिँ उत्पादन राम्रो हुन्छ होइन, अरूतिर हेरिकन। हाँसको पनि त जात होला नि त? हुन्छ, मसँग भएको हाँस भनेको हङकङ क्रस र खागी भन्ने दुईवटा जातको हाँस छ। त्यो हिले हाँस नै हो प्रजाति चाहिँ। त्यसले चाहिँ अब राम्ररी दाना पानी पुर्याउँदाखेरि वर्षको 240वटासम्म अन्डा पार्छ भन्ने कुरा छ। अनि अलमोस्ट 2 किलो हुन्छ एउटा। हजुर, 2 किलोसम्म हुन्छ। अब अलिकति फरक प्रसङ्गमा जुन तपाईँले गरिराख्नु भएको पेसा व्यवसाय जस्तो ग्रामीण पर्यटनलाई होइन, एउटा चाहिँ कृषि पर्यटनलाई भनौँ न, त्यसलाई चाहिँ बढावा दिनका लागि टेवा पुग्ने जुन हिसाबको तपाईँले कुरा गर्नुभयो, एउटा ग्रामीण पर्यटनलाई कृषि पर्यटनलाई होमस्टे खोल्ने भनेर खोल्नुभयो, स्थापना गर्नुभयो। यो तपाईँको होमस्टेमा यसलाई अन्यथा नमान्नु, यो विज्ञापन पटक्कै होइन, मैले तपाईँसँग जानकारी मात्रै लिइराखेको छु, कतिपयलाई यस्तो पर्न पनि सक्छ होइन। तपाईँको ले स्थापना गरेको तपाईँले खोल्नु भएको होमस्टेमा चाहिँ किन आउनुपर्नेहरू भनिदिनु न। अब विशेष त के छ भने हामीले हात्तीलाई आतङ्कको रूपमा मात्रै हेरिरहेछौँ, यसलाई क्याच गर्न सकेको छैनौँ। सुन्दाखेरि चाहिँ अलिक गफ हाने जस्तो हुन्छ सर, तर कुरा के भने स्वतन्त्रतापूर्वक राख्न सकिहाल्नुहुन्छ नि। मेरो विचारमा चाहिँ के छ भने यो हात्तीको विषयमा क्रस बोर्डर हाम्रो इन्डिया र नेपालको थुप्रो छलफलहरू पनि चल्छ, समितिहरू छन्। सँगै टुरिज्ममा पनि संयुक्त एउटा चाहिँ उयो छ, समितिहरू छ। हामी उहाँहरूसँग बारम्बार भेटेर त्यो टुरिज्मलाई कसरी प्रमोट गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयहरूमा छलफल हुन्छ। मेरो विचारमा चाहिँ आखिरमा दुईटै टिम हामी नजिकै छौँ। गभर्मेन्टले इन्डियन गभर्मेन्टले पनि त्यो कुरो मान्छ, नेपाल गभर्मेन्टले पनि त्यो कुरालाई चाहिँ अलिकति अगाडि बढाउनु भने जस्तो 20-25वटा हात्ती मात्रै यो जङ्गलमा राख्नुहोस्, बाँकीलाई यहाँनिर आउन नदिनुहोस् भन्दा इन्डियाले त्यो गर्न सक्छ, उनीहरूसँग त्यो छ मेकानिजम। अनि नेपालमा 100 बिघा जति जग्गामा ड्याममा चाहिँ घाँस लगाएर अनि दिनको चाहिँ दिनै पछि 2-3 ट्र्याक्टर अलिकति नुनहरू लगेर खोलामा राखिदिने र फेन्सिङ यता वारिपट्टि चाहिँ बडा चाहिँ मान्छेलाई हेर्ने व्यवस्था गर्नु हो भने अहिले श्री अन्तुमा जसरी चापाचाप चाहिँ होमस्टेको थियो, मेची नगर भरिलाई पुग्छ। एउटा विकल्प त्यसले पैसाको मजाले कमाइन्छ। 2 वर्ष जति गभर्मेन्टले सहयोग गर्यो भने तेस्रो वर्षदेखि गभर्मेन्टको सहयोग पनि चाहिँदैन, अटोमेटिक चल्छ। हात्तीका रमित हेर्ने कहाँदेखि मान्छे आउँछ। जस्तो हामीलाई चाहिँ धिमालको जातको चाहिँ होमस्टेमा पठाइदिनुहोस्, त्यहाँको हामी उहाँहरूको कल्चर हेर्छु भन्ला, म्यानेजमेन्ट गरेर ट्याक्क धिमालकोमा पठाइदिने, राजवंशीको हेर्छु भन्ला, कसैले लिम्बूको धान्नाच हेर्छु भन्ला, कसैले चण्डी राईको हेर्छु भन्ला। त्यसरी एउटा गऱ्यो भने मेची नगर भरिको चाहिँ आर्थिक अवस्था यहाँ पुग्छ भन्ने कुरो त्यो कल्पना गर्न सकिन्छ। एकदमै धेरै ग्रामीण पर्यटनको सम्भावना छ होइन। ग्रामीण पर्यटन त्यो भयो। अनि अर्को कुरा चाहिँ कस्तो भने मेरो माछा खाडी भएको एरियाबाट लगभग 2 किलोमिटर जति माथि जाँदाखेरि रोङ गाउँपालिका इलामको भेटिन्छ। अनि त्यहाँनिर सर्ट हाइकिङहरू 1 दिन 2 दिनको हाइकिङहरूको लागि एकदम राम्रो। हामीले अस्ति ट्रायल पनि गऱ्यौँ, यहाँ आदरणीय दाजुहरू टुरिज्मको दाजुहरू पनि जानुभएको थियो।
निरज कटेल सरहरू जानुभएको थियो, उहाँहरूसँग एक दिन ट्रायल पनि गर्यो। गजबको ठिक्क 4-5 घन्टाको एरिया, अनि एकछिनमा खोलाको बाटो होइन, एकछिनमा अलिकति डाँडा चढाइ, बाँदर साँदर यता त्यो चराचुरुङ्गीहरू सट्टै देखिने, चित्रमा होइन हामी त्यो ठाउँमा पुग्छ लाइभ मजाले चाहिँ जङ्गल अलिकति, अनि थोरै चढाउ, अनि पौडी खेल्नु मन लागे सिद्धि खोलामा पौडी खेल्ने, त्यो एउटा त्यो ट्र्याक हामीले परारकै सालदेखि सोच बनाएको थियौँ। ठाउँ रहेछ नि है मेची नगरपालिकाभित्र पनि गजब छ। यसमा चाहिँ हाम्रो पर्यटन अभियन्ता अर्जुन कार्की पनि, उहाँ र हामी एउटा चाहिँ सोचेर त्यो एउटा सोच बनाएको थियौँ। त्यो कोभिडले गर्दा पोहोर पनि त्यस्तै भयो, यसपालि पनि कोभिडले गर्दाखेरि समस्या भयो। अब जस्तो अहिले साइक्लिङको ट्रेन्ड छ साथीहरूको, साइक्लिङको लागि पनि राम्रो छ ठाउँ। अनि अब भ्यू पनि तपाईँको दार्जिलिङदेखि लिएर यता इलामको सलकपुर, रम्बेङ होइन, यो अब पहिलेको जिरमले गाविसहरू आदि उदि देखिन्छ। त्यो भयो। अनि एउटा सानो कुरो नि मैले तपाईँलाई अलिकति रोकेँ कि यो कुरो तपाईँहरूले जस्तो मेची नगरपालिकामा प्रदेश सरकारका हाम्रा माननीय ज्यूहरूलाई होइन, यहाँका नगर प्रमुख उपप्रमुख ज्यू जस्तो वडाध्यक्षज्यूलाई पनि थाहा होला, तपाईँको वडाको वडाध्यक्षज्यूलाई यो सबै जानकारी होला भन्नु भएन? यत्रो सम्भावना रहेछ यही नगरपालिकाभित्र। एउटा हामीले कार्यशाला जस्तो चलाएको थियौँ यहाँनिर, नगरपालिकाले चलाएको थियो। अब खोइ बजेट कता कता पुग्छ थाहा भएन। पर्यटन यत्रो सम्भावना जसले चाहिँ वर्षौँसम्म सधैँका लागि एउटा चाहिँ राम्रो आय स्रोत हुने होइन, एउटा प्राकृतिक सौन्दर्यतासँग चाहिँ आफू रम्न सकिने यत्रो सम्भावना भएको कुरालाई त नजरअन्दाज त गर्नु भएन होला नि त। अब पर्यटन चाहिँ अचम्मको हुँदो रहेछ। जस्तो यहीँ काँकरभिट्टामा त्यो एसियन हाइवे बन्दाखेरि कतिजनाले सेल्फी खिचेर राति दिउँसो ताँत होइन, त्यो बुधबारेको छेउको त्यो हापिचोकको त्यो शिरीषको रुखको फोटो खिच्नेको, अस्ति यो लकडाउनमा पनि फोटो खिच्नेको ताँत भएर लास्टमा त्यो काट्यो अरे भन्ने सुनेको थिएँ मैले होइन। पर्यटन जस्तै नेना सिरानमा अहिले त्यो झरना होइन, त्यो हिउँदमा सुक्छ, बर्खामा माथिल्लो बाटोबाट कुलो काटेको र तलतिर झरेको। पर्यटन भनेको ठुलो कुरा होइन रहेछ क्या, अलिकति आकर्षण गर्ने एउटा केही मान्छेको मनसँग अलिकति जोडिने बित्तिकै त्यो प्राकृतिक सौन्दर्यताले त तानिहाल्छ नि मान्छेको मन न हो। हजुर। अनि मेरै माछाखाडीमा पनि अब 1-2जना साथीहरू पहिले जानु यसो फोटो खिचेर कहाँ हो यो कहाँ हो भनेर कमेन्टमै पनि कहाँ हो यो चाहिँ राम्रो ठाउँ के त्यसो हुँदै हुँदै लिङ्क भएर जोडिएर त्यो नेटवर्कले हो त्यसरी चलिरहेको। अब आशा गरौँ अबको दिनहरूमा पर्यटनहरू राम्रो हुँदै जाने। जस्तो यहाँका मान्य ज्यूहरू त्यतातिर पुग्नु भएको छैन? जानुभयो, हेर्नुभयो भएको छ, राम्रो छ पनि भन्नुभयो होला, राम्रो छ हामी गर्छौँ पनि भन्नुभयो होला, यहाँ त नगरी नहुने ठाउँ रहेछ नि पनि भन्नुभयो होला होइन? हामी गर्छौँ भन्दाखेरि पनि अब सम्पूर्ण योजना बनाउन सायद उहाँहरूसँग छैन होला, मतलब अधिकार पहिलो कुरा। अब अहिले त सांसदीय विकास कोष पनि काट्यो होला क्यारे होइन। अनि त्यसो हुँदाखेरि अब सिम्पेथी छ उहाँहरूको, तर अब प्रत्यक्ष रूपमा त्यसरी सरसहयोग चाहिँ भइरहेको छैन। त्यही त यति राम्रो ठाउँ छ, उहाँहरू निर्वाचित भएको ठाउँ होइन, एउटा भूगोल त्यस्तै बनिएको छ त्यहाँनिर चाहिँ, कसैले सिँगार्नै नपरि आफै सिँगारिएको छ होइन। त्यस्तो सिँगारिएको ठाउँमा उहाँहरूको मन उहाँहरूको दृष्टि पुग्दाखेरि पनि थोरै पनि छुट्याइदिनु भएन ल है, यो ठाउँमा चाहिँ तपाईँहरू जस्ता जोसिला युवाहरू हुनुहुँदो रहेछ, गर्नुहोस् केही अब भनेर अलिकति पनि छुट्याउनु भएन नि? त्यस्तो चाहिँ भएको छैन। हुन्छ होला, हेरौँ न, अब सकारात्मक सोचौँ होइन। अब फेरि त्यही अब काल परिस्थितिले गर्दाखेरि यो कोभिडले गर्दा 50% जस्तो त बजेटलाई नै धक्का पुग्यो। यसपालि मेची नगरपालिकाले छुट्याएको बजेट मैले हेरेको छैन, सुन्नु भएको छैन होइन? छैन। 1 अरब करिब 1 अरब 53-54 कति करोड छ होइन। त्यसमा थाहा पाउनुभयो त्यो ग्रामीण पर्यटनका लागि पनि केही छुट्याएको छ भन्ने सुन्नुभयो? थाहा छैन मलाई पनि थाहा छैन, सायद हामीले त्यो डिटेल पढेका छैनौँ होला, मैले पनि सुनेको छुइनँ। हुन त हुन्छ नै जस्तो लाग्छ। यस्तो छ गर्ने के भन्ने कुरै चाहिँ एउटा क्लियर भिजन भइसकेको छैन कि। अनि पर्यटनलाई छुट्यायो भरे त्यो पैसालाई चाहिँ रकमान्तर गरेर अर्को कतातिर बाटोमा टिटिहाल्ने कि कतातिर गइरहेछ। अनि त्यो कुरालाई चाहिँ अब अलिक लागि नपरेको होला सायद, हामी पनि हाम्रो पनि कमजोरी हुनसक्छ। तर पोहोर चाहिँ एउटा कुरा के भएको थियो भन्दाखेरि, ठिक छ अब टिपिकल नेपाली खाना बनाउनु एउटा ट्रेनिङ दिने होइन। जस्तो यो माछाको कतिवटा आइटम बन्छ, माछाको आइटम बनाउन ट्रेनिङ दिने। अब यो खालको चाहिँ हामीले त्यो चाहिँ बनाएको थियौँ, त्यो यो सिनारियो भइरहेको थियो। अब अहिले यो शिक्षा सम्बन्धी विशेष गरेर नि जस्तो होमस्टेमा त कहाँ भयङ्करको बनाएर दिनु परेन, घरतिरैमा हुने गुन्द्रुक सुन्द्रुक आलु साँध्ने के गर्ने त्यसरी नै दिने हो। अनि त्यो ट्रेनिङ चाहिँ हामीले चलाउन लागिरहेको थियौँ जे होस्, त्यो भयो। अनि यता फेरि माछाको ब्लकबाट पनि माछाको आइटमहरू चाहिँ कति खालको बनाउन सकिन्छ होइन, नेपालमा प्रचलित कतिवटा आइटमहरू छ, हो त्यो कुराहरूलाई चाहिँ ट्रेनिङ दिने भनेर त्यो बजेट पनि विनियोजन गरेका थियौँ हामीले।
तर अब हेरौँ अब हुन्छ होला सायद यो खुल्यो भने अथवा त्यही त होइन तपाईँ यो क्षेत्रमा एकजना सक्रिय क्रियाशील युवा पनि हुनुहुन्छ कि हाम्रो कार्यक्रम मार्फत चाहिँ जस्तै यहाँको स्थानीय सरकार मेची नगरपालिका भयो प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ सङ्घीय संसदको मान्यज्यू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ फेरि एकचोटि भनिदिनुहोस् न त्यो ठाउँमा यस्तो छ तपाईँहरूले पनि अलिकति हेरिदिनु भयो भने होइन तपाईँहरूलाई पनि तपाईँ जस्तो जोस जाँगरले भरिएका आफ्नो एउटा नगरलाई अझ सौन्दर्य बनाऊ त्यहाँ भएको सुन्दरतालाई सबैतिर त्यसको परिचय गराउँ भनेर भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ भन्नु त होइन अब त्यो लोकेसन त्यस्तो मजाको छ राम्रो छ होइन अलिकति अब थोरै आफ्नै मात्रै लगानीमा चाहिँ त्यो सबै गर्न गाह्रो छ व्यक्तिले त्यो गर्न सकिँदैन निकै गाह्रो छ त्यसलाई पर्यटकीय क्षेत्र बनाउन चाहिँ ठुलो सम्भाव्यता बोकेको ठाउँ हो अब प्रायः सबै नेताहरू पुग्नु पनि भएको छ स्पेसल्ली एक दुईजना हाम्रो निर्वाचित सांसदज्यूहरू त अब कृषिको विषयमा केही पराउने मन्जेल के गर्नु भाइ छोरा होइन त्यसरी अनि यसो यसो गरौँ होइन त्यति साह्रै अहिले उयो पनि छैन मतलब म सकारात्मक छु केही हुन्छ भन्ने कुरामा चाहिँ म अलिक ठाउँ त्यो प्रकृति हो जस्तोको तस्तै नै रहन्छ हामीले एक दिन नहोला 2 दिन नहोला कुनै न कुनै दिन त्यो अलिकति ढल्किने बिग्रिने त हुँदैन नि त प्राकृतिक त एउटा दिने साँच्चै भन्दा एउटा अनन्तसम्म नै रहने जस्तो चिज हो नि होइन त्यसले गर्दा ठिकै छ कि अब तपाईँ जस्तो यो कृषि क्षेत्रमा लागेर केही गर्छु भनिराख्नु भएका तर कुन बाटो रोज्ने हो होइन अब तपाईँ जस्तो मत्स्य पालन अब जस्तो हाँस पालन लगायतको एक खालको चाहिँ पशु पक्षीलाई पनि तपाईँले समावेश गर्नु भइरहेछ भने ती खालका युवा साथीहरूलाई तपाईँले भन्दा चाहिँ के भन्नुहुन्छ अब यो विशेष गरेर प्राय विदेश बस्नु भएको छ साथीहरू अनि अलिकति पैसा दुःख गरेर कमाउनु भएको छ अब गएर यो गर्छु भन्ने हिसाबले उहाँहरू आउनुहुन्छ ठिकै हो गर्नुपर्छ किनभने हामी कुनै पनि विषयमा आत्मनिर्भर छैनौँ कृषिको इभन धान भन्नुहोस् कि होइन खोर्सानी जेसुकै भन्नुहोस् कुनै पनि कुरामा आत्मनिर्भर छैनौँ ठिक हो आएर कृषि कर्म गर्छु भन्नु ठिक हो किनभने हाम्रो ब्याकग्राउन्ड पनि प्राय चाहिँ कृषिमै छ किसानकै छोराछोरी त हो अनि तर के छ भन्नुहुन्छ भने विदेशमा चाहिँ उहाँहरूले युट्युब हेर्नुहुन्छ मजाले बाख्रा पालेको मजाले कुखुरा पालेको माछा पालेको मजाले हेर्नुहुन्छ अनि प्रविधिहरू विभिन्न हेर्नुहुन्छ म चाहिँ के भन्छ नि युट्युबलाई चाहिँ तपाईँ 25% पनि विश्वास नगर्नुहोस् है भन्छु अनि दोस्रो कुरा अब केही थालनी गर्न गइराख्नु भएको छ भने तपाईँले कन्स्ट्रक्सनमा चाहिँ एकदमै कम्ती खोर बनाउँदै तपाईँसँग एकछिनको लागि 15 लाख रुपियाँ छ खोर बनाउँदै 15 लाख रुपियाँ सक्यो भने त बाख्रा कसरी हाल्ने अनि प्लस अब त्यो सिकिराख्ने फेजहरू हुन्छ नि त भर्खर सुरु गरेको मान्छे त सिक्दै जानु पर्यो अनि त्यो 2-3 वर्षसम्म दुर्घटना हुन पनि सक्छ त्यहाँ त्यसो हुँदाखेरि त्यो कुरालाई मध्यनजर गरेर चाहिँ अगाडि काम बढाउनुहोस् भन्ने मेरो कुरा अनि कन्स्ट्रक्सन गर्दाखेरि हामीले प्राय बाँसहरूकै यसरी नै गरिन्छ मैले चाहिँ 4-5वटा टवर हावाले उडाइदिएपछि अहिले के गर्न थालेको छु भने गाड्ने विषयमा चाहिँ जमिनमा गाड्नु पर्यो भने कि त सिमेन्टको चाहिँ पोल बनाउने हो कि त होइन भने ट्रस लाउने हो ट्रसको चाहिँ फाइदा के छ भन्नुहुन्छ भने अहिले अलिकति महँगो जस्तो भए पनि भोलि 10 वर्ष पछाडि तपाईँले उखेलेर बेच्नु भने अहिलेको भन्दा बढी भावमा बेच्न सक्नुहुन्छ होइन कबड्डीमा पनि बढी भाव त्यसो हुँदा ट्रसलाई युज गर्नु भने राम्रो हुन्छ जस्तो लाग्छ अब नि हाम्रो बिचमा जुन यो चौतारी संवादमा कृषि संवाद भयो यसमा छुटेको कुरा केही छ भने भनिदिनु त हामी कार्यक्रमको अन्त्यतिर आयौँ तपाईँलाई भित्र लागेको कुरा हुन्छ नि त्यस्तो यो टुरिज्म छ नि अब एग्रिकल्चरसँग टुरिज्म जोड्नु जतिको राम्रो कुरा केही पनि होइन न त्यहाँ बिचौलिया हुन्छ उपभोक्ताले पनि कम्तीमा राम्रो गुणस्तरीय खाना पाए त्यही दिनको ताजा खाना पाए भने यता किसानले पनि राम्रो मूल्य पाए त्यो बिचौलियाको बीचको पैसा त आफ्नै बारीको बेच्ने आफ्नै बारीको खाने होइन अनि के छ भने टुरिज्ममा चाहिँ माछा पालन चाहिँ एउटा दिगो खालको चाहिँ कृषि पर्यटन बन्न सक्छ किन भन्नुहुन्छ भने जस्तो सुन्तलाको सिजनमा 1-2 महिना हो त्यस पछाडि फेरि सुन्तला फल्दैन आँपको सिजन भयो होइन त्यस्तै अब अन्य त्यसरी टुरिज्म गर्दाखेरि त्यो 2-3 महिना मात्रै हुन्छ तर माछा भनेको अलवेज होइन घुमिराख्ने हो त्यो बल्छी खेल्छन् आएर रमाउँछन् एउटा माछा पार्छन् के हाँस्छन् खेल्छन् फोटो खिच्छन् होइन माछासँग जोडिएको एग्रो टुरिज्म चाहिँ सस्टेनेबल हुन्छ यो चाहिँ दिगो रूपमा अगाडि बढ्छ जस्तो लाग्छ
अनि र अब राज्यले पनि यो कुराहरूलाई फोकस गर्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। जस्तो तपाईँहरू जस्ता युवा उत्साह जोस जाँगर बोकेर कृषि क्षेत्रमा लाग्नुभएका, मत्स्य पालन क्षेत्रमा लाग्नुभएकालाई निश्चितै रूपमा राज्यले हौसलाका लागि भए पनि उसले सहयोग गर्नु अत्यावश्यक नै पनि छ होइन। अनि सँगसँगै प्रविधिहरू छ नि सर। अहिले पनि हामी 50 वर्ष अगाडि चाहिँ माछाका किसानलाई जुन जुन कुराहरू दिइन्थ्यो अहिले पनि त्यही कुराहरू दिँदैछ। नयाँ प्रविधिहरू सिकाउन हामीले तत्पर छौँ। कृषि कार्यालयहरूको समन्वय हुँदैन र तपाईँहरूसँग? हुन्छ। यसपालि राख्यौँ। यसपालि हामीले एउटा एरिएटर भन्छ पानी चलाउने, त्यो सतहमा फ्यारेर घुमेको देख्नु हुनेछ। त्यो हो, त्यो एरिएटरको सट्टामा चाहिँ अर्को ब्लोअर भन्छ, उसले हावै तल के भन्छ जमिन मुनिबाट तल राखेर चाहिँ फेदबाट चाहिँ हावा उँभो अक्सिजन दिने खालको त्यो प्लान्ट चाहिँ यसपालि हामीले 2टा फिट गर्ने। एउटा कालिका सिमसारमा, कालिका सिमसार होइन, यता निन्दा भिलेज रिसोर्ट केप भनेर त्यहाँ रिसोर्ट बनाउनु भएको छ उहाँहरूको, त्यहाँ योगेश भट्टराईजीहरूको उहाँहरूले एउटा राख्नु भएको छ, एउटा मैले राखेको छु। त्यो चाहिँ हाई डेन्सिटीमा माछा पाल्न सकिन्छ। तपाईँको त्यो एरिएटर त 2 कठाको यत्रो सानो पोखरी छ भने त्यो एरिएटर त एउटै पोखरीलाई मात्रै भयो, तर ब्लोअरले चाहिँ पाइपलाई त्यो डिभिजन गर्दै गर्दै मोटामोटी त्यो 2 चाहिँ HP को मोटरले मोटामोटी 1 बिघा जग्गालाई एरिएसन, 1 बिघा पानी क्षेत्रलाई एरिएसन हुन्छ भने अब त्यो 2 HP को चाहिँ त्यो त तपाईँको सतहको एरिएटरले त एउटा पोखरीलाई हुने भयो। अनि त्यो भएर अलिकति वैज्ञानिक ढङ्गले जाउँ अनि अघि भने जस्तो ब्याक्टेरियाहरूको कुरालाई अलिकति अगाडि बढाउँ, अनि त्यसो गर्दाखेरि चाहिँ माछा किसानहरूलाई चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ। अनि सँगसँगै के छ भने राज्यले तपाईँहरूलाई चाहिँ नि मैले अन्तिम प्रश्न के चाहिँ सहयोग गर्न आवश्यक छ अहिले तपाईँहरूलाई प्रेरणा दिनका लागि, हौसला दिनका लागि नभई नहुने अत्यावश्यक कार्यक्रमको अन्त्यमा? अब त्यो चाहिँ कस्तो भन्दाखेरि यो पोखरी भनेको त माछाको बिजनेस भनेको त फुल्ली पानीमा डिपेन्डेन्ट हुने कुरा हो र त्यो हामीले चाहिँ त्यो धानलाई भन्दा बढी पानी हामीले बाह्रैकाल त्यहाँ लाउनु पर्ने भएको हुनाले अब नगरपालिकाले या प्रदेशले चाहिँ त्यो पानीको जुन सिँचाइको यो छ बिजुलीको बिलहरू चाहिँ सिँचाइको जसरी नै 50% मा गरिदियो भने अलिकति किसानलाई राम्रो हुन्छ, किनभने सधैँभरि पानीमा खेल्नुपर्ने हुन्छ। अनि अब अरू मसिनो कुराहरू छ, ठुलो कुरो दिनु पर्दैन क्या, मसिनो कुराहरू चाहिँ छुटिरहेको छ दिने। अनि त्यो चाहिँ कस्तो छ भने किसानसँग राज्यको समन्वय राम्ररी भइरहेको छैन। किनभने हामी खेती गर्ने 8-10 वर्ष खेती गरेका छौँ, अरू साथीहरू जुन कहिलेदेखि गर्नुभएको छ त्यही किसानलाई मात्रै भेला पार्नु हो भने त्यहाँ थुप्रो उपायहरू निक्लिन्छ क्या, थुप्रो नयाँ कुराहरू। जस्तो अहिले चाहिँ यसपालि के गर्यो भने हामी माछालाई चाहिँ साँपले अत्याधिक बढी खान्छ होइन। एउटा साँपबाट 120वटासम्म भुरा निकालेको छौँ हामीले, एउटा साँपले एकचोटि खाएको। अनि त्यसलाई चाहिँ अहिले एउटा विकल्पको रूपमा हामीले एउटा जाल ओछ्याइदिने साइडमा त्यो जालमा आएर चाहिँ पर्छ, त्यो साँप पर्छ हो। त्यस्तो त्यो विकल्प त्यो एकदमै इफेक्टिभ छ। त्यो अहिले त्यो गरिरहेछौँ हामी सबैजनाले, त्यो गरिरहेछौँ। त्यसरी त्यो चरणहरूलाई त्यसरी त्यो कुरालाई चाहिँ घुमाएर होइन सबै किसानसँग पुर्याइदियो भने त सकिँदा गयो। त्यत्रो धेरै कुरा पनि छैन। माछा पालन त सजिलो हो, न जोत्नु पर्यो, न खन्नु पर्यो, न गोड्नु पर्यो, न पानीले असर। तपाईँहरूलाई चाहिने सानो नै चिज रहेछ नि हैन, ठुलो ठुलो लाखौँको त तपाईँहरूले माग पनि गर्नु पर्ने रहन्छ नि त। छैन, अब लाखौँ अलिकति बढी खर्च हुने भनेको चाहिँ विन्ड मिल एरिएसन भन्छ, विदेशमा चाहिँ त्यो भइरहेछ। तपाईँको हावाबाट मिल चल्छ अनि त्यो मिलबाट चाहिँ त्यो अक्सिजन त्यो फुकेर अनि पोखरीमा हाल्ने त्यो सिस्टम छ। त्यत्रो महँगो पनि छैन, त्यत्रो हेभी महँगो पनि छैन हो। त्यस्तो नयाँ कुराहरू 1-2वटा देखाइदियो भने त अरू साथी सक्सेस हुने रहेछ भनेर अरू साथीहरूले किनिहाल्नुहुन्छ नि होइन। अथवा कसैकोमा देखेँ भने म किन्छु, किनभने यो ठिक छ भन्ने जानेपछि त खरिद गरिहाल्ने, त्यो आफूलाई सहज हुने भएपछि त खरिद गरिहालिन्छ। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँसम्म बोलाएर यसरी किसानको सामु अथवा साथीहरूको अगाडि आउने मौका दिनुभएकोमा यहाँहरूलाई टिमलाई नै धेरै धेरै धन्यवाद।